यहाँ चाहिँ मैले कहिले पनि कुरा छुनेकै होला आएको चाहिँ त्यही भएर अन्त फर्स्ट टाइम कति आएको है कहिले हानेको थिइनँ क्या मैले यो रालो त्यही भएर जङ्गल बाटो जाउँ होला हामी ल सजिलो हुँदो रहेछ राम्रो साइकल पाउँछ यताबाट छ क्या साइकल चाहिँ बाटो चाहिँ खासमा भन्नु पर्दाखेरि चाहिँ हाम्रो साइकलको ट्र्याक चाहिँ यता छ हेलो एभ्रीवान, वेलकम ब्याक माई च्यानल, न्यू डे न्यू ब्लग। लङ टाइम पछि फेरि म साइक्लिङ ब्लग लिएर आएको छु, सोलो राइड। अनि एक्लै साइक्लिङ राइड गर्न लगाएको छु। आज म माथि दरानको पञ्चकन्या मन्दिर भित्रको जङ्गलमा, अनि अहिले म चाहिँ यहाँ डाँडामा बसिरहेको छु एक्लै। यता यस्तो छ, अनि यहाँ साइकल चाहिँ त्यहाँ लडाइरहेको छु मैले। अनि आजकल त भिडियो नै बनाउनु लास्ट चाहिँ अब लाग्छ है। अनि आज चाहिँ अब यसो घुम्न निस्केको थियो यता, अनि भिडियो बनाइदिइहालौँ न भनेर बनाउँदैछु। भिडियो अनि समय हेरिदिनु होला है त साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र सब्सक्राइब गरिसकेपछि त्यहाँ अल भन्ने बेल आइकन आउँछ त्यसमा क्लिक गरिदिनु होला। भन्दै भिडियो सुरु गरौँ है त, स्टार्ट गरौँ है त। अब बिस्तारै यहाँसम्म मैले कहिले पनि कुरा छुनै गयो गएको छ त्यही भएर अन्त फर्स्ट टाइम कति आएको है यो कहिले हानेको थिइनँ क्या मैले यो रालो त्यही भएर त्यो जङ्गल बाटो जाउँ होला हामी ल सजिलो हुँदो रहेछ राम्रो साइकल पाउँछ त्यहाँ चाहिँ मैले सानो उठाउनेहरू पनि अलिकति होइन पुरै तलैसम्म हान्दा त हुन्थ्यो, तर म चाहिँ यताको बाटो छिर्नु खोज्दैछु क्या जङ्गलको बाटो भएर मैले तलसम्म हान्दिनँ अलिकति हाने सो अब यहाँ छ है यसरी जङ्गलको बाटो छ क्या यहाँ मजा आउँछ भित्रभित्रको बाटो कुदाउनु त्यो बनिसकेको बाटो कुदाउनु भन्दा नि नयाँ नयाँ बाटो कुदाउनु मजा आउँछ क्या साइकल चाहिँ त्यही भएर मजा आउँछ यो यो साइकल चाहिँ कराक कराक गर्नु थालिसक्यो मेरो यो चाहिँ मेरो साइकल बाइकको साइकल हो कि मैले कुदाउनुको लागि लिएको भुसु जाँदाखेरि अनि जे साइकल कुदाएर छु तर लास्ट दामी छ यार यो साइकल कुदाउनलाई अहिले त पुरा चिसो हुन्छ क्या यहाँनिर त्यसै त अब जाडो महिना लगाइसक्यो झन् जङ्गलमा पुरा चिसो हुन्छ पसिना आउँदै आउँदैन त्यो पहिला चाहिँ लास्ट पसिना आउँथ्यो गर्मीमा यो रमाइलो हुन्छ क्या साइकल कुदाउने मैले यो त्यो झाँस भइ झाँस गाडी भइसक्यो छ अहिले त पुरा यतातिर दामी थियो क्या पहिला सिलो थियो अहिले झाँस गाडी भइसक्यो खासै मान्छे कुदाउनु नै आउँदैन अहिले नि त त्यही भएर पनि होला तर फरकबाट हिँड्छ क्या अहिले मान्छेहरू प्राय जङ्गलको बाटो आउँदैन ठ्याक्कै यहाँ निस्किन्छ यो चाहिँ
जङ्गलको बाटोमा कुदाउनु है त जङ्गलको बाटो हामी हो आउँछ यार कुदाउनु रात पनि परिसक्यो त यार अझ त कति रात पऱ्यो अन्त अघि नै आएको तर भिड चाहिँ मैले भर्खर भर्खर बनाएकै स्टार्ट गरेँ क्या तर आउँदा रहँदा पनि देखिरहेको होला भिडियो पनि दामी छ नि बाटो त यार यतातिर लास डरलाग्छ बाटो यो साइकल त हौ लाखे यताबाट छ नि त यताबाट छ क्या साइकल त बाटो चाहिँ खासमा भन्नु पर्दाखेरि चाहिँ हाम्रो साइकलको ट्र्याक चाहिँ यता छ हुन्छ पनि नि यता आउनु हान्यो अब घरतिर लाग्थ्यौँ सफा हाइवे घर हो ओह्रालोमा त मजा आउँछ नि यार कन्टिन आएर कुदाउनु ओह्रालोमा लास्ट मजा हुन्छ क्या Thank you.
कालो सिट हो चाहिँ भयो यो तल हो धामधुम बिस्तारै आरामले यो धेरै दिन पछाडि यस्तो लङ राइड हान्दै आसेको भनेर अब त नसकिने रहेछ नास रमाइलो हुन्छ सिडी हान्न चाहिँ खत्र खत्र गर्छ यार अलिक ठुलो भयो क्या मलाई साइकल है त्यो पनि हान्दिरहेको छ सिडी पनि हान्यो Yes. टक्क अब सिडीहरू पनि सब हान्यो है आजको राइड चाहिँ अब खतै भयो बाबालै हो कसै भन्दा पनि बाबालै हान्ने आज एक्स्ट्रा हान्थे सिडी सिडी सब हान्ने आज खासै राम्रो हान्ने आज मैले सिडी चाहिँ किनकि फर्स्ट टाइम थियो नि त मेरो फर्स्ट टाइम हानेको कारणले गर्दाखेरि अलिक डराउँदै हान्यो नेक्स्ट टाइम चाहिँ खतै हान्ने
www.nightvlog.com तपाईँ तलबाट लाइन जुत्ता जुत्ताहरू छ होइन, जुत्ताको पसलहरू छ, यता माल्लोपट्टि चाहिँ डोलसहरू पनि हल्का छ। अहिले चाहिँ बाबाले भइसक्यो सबै यो त्यस्तो लाइन मान्छेहरूको भिड छ अहिले बजारले गर्दा। मन्दिरको बाटो स्विट हुनु आउँछ सबभित्र, सब्जी मन्डीमा पुरा भिड हुन्छ क्या अहिले चाहिँ, स्विट हुनु बिस्तारै हो। भिड छ अहिले किनमेल गर्ने पुरा सब्जी मन्डीमा। के साह्रो भिड हो यो, सबै सुन्तलाको सिजन पनि आएछ तिर हो, सुन्तला खानुपर्छ मजाले घाममा बसेर ताप्दै। साह्रो भिड है, लसुनहरू दालहरू सब पाउँदैछ। साइकल छिने गार्डन छैन त यार, तरुलको सिजन आयो, तरुलको सिजन अब कालो निलो सेतो बाटो छिरी लाग्छ मलाई, अब घर लाग्छ अब साथीहरू। अब आजको भिडियो चाहिँ है अन्त गर्नु छ है, राम्रो भिडियो भेटौँ ल, बाई बाई सबैजना।